उद्घोषक जो इस कार्यक्रम का प्रमुख अतिथि इस सुनसरी बहुमुखी कैंपस का कैंपस प्रमुख इन भट्टराय जी साथ साथ इस सुनसरी बहुमुखी कैंपस का सहायक कैंपस प्रमुख रमेश मंडल जी साथ साथ मेरा संपूर्ण प्राध्यापक सहकर्मी मित्र साथ साथ इस कैंपस में उपस्थित भएका संपूर्ण भाई बहनीहरु अनि आज का विशेष हमारा पाहुनाहरु कक्षा एघार का प्यारा प्यारा भाई बहनीहरु आज को हम दिन खर्चिँदै छौं कसको लागि त हाम्रा ससाना विद्यालय भर्खर छोडेर यहाँ केही सिक्न केही गर्न आफ्नो जीवनलाई केही उज्यालो बनाउने ठुलो अपेक्षा लिएर यही सुनसरी बहुमुखी क्याम्पसलाई आफ्नो रोजाई मान्दै रोजेर हाम्रो काखमा आउनुभएका कलिला कलिला भाइ बहिनीहरूलाई मेरो तर्फबाट हृदयदेखि नै स्वागतम स्वागतम स्वागतम। मैले अघि नै भने नि एउटा बिहेमा सबैभन्दा महत्त्वपूर्ण नायिकाको हुन्छ त बेहुली। त्यस्तै आजको यस कार्यक्रमका महत्त्वपूर्ण व्यक्ति भनेका चाहिँ हाम्रा कक्षा एघारका भाइ बहिनीहरू र विशेष मैले अस्ति नै पनि हाम्रो यो ग्रुपमा जतिजना भाइ बहिनीहरू कमर्स तर्फका र एजुकेसन तर्फका दुवैजनाले मिलेर यस कार्यक्रमलाई राम्रोसँग सञ्चालन गर्नुपर्छ है। सबै हाम्रा जहानमा भएका क्षमताहरूलाई देखाउँ तर के भने हामी झैझगडा लडाइँची नगरौँ सबै मिलौँ सबै समान हौँ सबैजना सिक्ने उद्देश्यले आएका छौँ सिकौँ भन्ने उद्देश्यले मैले दुवै पक्षका भाइ बहिनीहरूलाई एउटा टिम निर्माण गरेर यो कार्यक्रम सञ्चालन गर्ने जिम्मा लगाएको थिएँ। त्यही अनुसार आज बिहान यही स्टेजमा ब्याचलरको पनि कार्यक्रम एकदमै सौहार्दपूर्ण वातावरणमा एकदमै रमाइलो वातावरणमा सबै बालबालिकालाई समान अवसर मिलाउँदै हामीले भर्खरै कार्यक्रम सक्यौँ। त्यस पछाडि हामी यही स्टेजमा दिउँसो कक्षा एघारका भाइ बहिनीहरूलाई स्वागत गर्नका लागि यहाँ उपस्थित भएका छौँ र आजको यस कार्यक्रममा विशेष मेरो सबै भाइ बहिनीहरूलाई अनुरोध सकेसम्म सर्वप्रथम यस स्टेजमा आएर आफ्ना प्रस्तुति देखाउने मौका हामी कक्षा एघारका भाइ बहिनीहरूलाई दिन्छौँ। त्यस पछाडि हाम्रा बाह्र कक्षाका होइन आज चाहिँ बाह्र कक्षाका भाइ बहिनीहरू चाहिँ यो एघार कक्षाका भाइ बहिनीहरूका गार्जियन हुनुहुन्छ है। म सबैजना कता कता हुनुहुन्छ भन्दैछु तपाईँहरू अब अलिक ठुलो भइसक्नु भएको छ तपाईँहरूलाई हामीले एक वर्ष सिकाइसकेका छौँ पढाइसकेका छौँ अनि हामी जस्तै बनाइसकेका छौँ ज्ञानी बनाइसकेका छौँ एकदम असल बनाइसकेका छौँ र तपाईँहरू आज यो एघारका भाइ बहिनीहरूको गार्जियन हुनुहुन्छ आफ्नो गार्जियनको जिम्मेवारी राम्रोसँग निर्वाह गर्नुहुन्छ भन्ने तपाईँहरूमाथि मैले 100% विश्वास गरेको छु किनकि तपाईँहरूका कलिला कलिला हातलाई मैले नै यस क्याम्पसमा तपाईँहरूको हातलाई समातेर जीवनमा हामीले लडेर होइन डटेर अगाडि बढ्नुपर्छ हाम्रो जीवनको महत्त्वपूर्ण समय झगडामा खर्चिने होइन सिद्धान्तमा खर्चिनुपर्छ ज्ञानमा खर्चिनुपर्छ कर्ममा खर्चिनुपर्छ हामी नाशवान छौँ कुनै दिन हामीले यो संसार छोड्नुपर्छ जति दिन हामी यो संसारमा बस्छौँ हामी के त सबैको आँखाको नानी बन्नुपर्छ प्यारो हुनुपर्छ भनेर तपाईँहरूलाई मैले पढाउने गरेको छु। हुन त कमर्स फ्याकल्टीमा मेरो क्लास नभए पनि फिल्डमा चौरीमा जहाँ देख्दा पनि भाइ बहिनीहरूलाई सकेसम्म उत्तिकै माया दिने कोसिस गरेको छु। कहिलेकाहीँ कुनै कारणवश अलिकति छ घटबड हुन सक्ला तर मेरो हृदयले कहिले पनि यहाँका भाइ बहिनीहरूलाई फरक नजरले हेरेको छैन र मैले यो कुरा किन भन्दैछु भने कक्षा एघारका भाइ बहिनीहरूलाई पनि यो सबै कुरा मलाई सिकाउन जरुरी छ किनकि हाम्रो क्याम्पस एघार बाह्रसम्मको क्याम्पस मात्र होइन यहाँ चार वर्ष ब्याचलर छ त्यस पछाडि दुई वर्ष मास्टर्स पनि छ। जो यो क्याम्पसमा कक्षा एघारमा भर्ना हुन्छ त्यो विद्यार्थी यहाँ लगभग 4, 2, 6, 2, 8 वर्ष झन्डै 8-9 वर्ष यसै क्याम्पसमा पढ्न पाउँछ र हामी मास्टर्ससम्म नै तपाईँहरूलाई कुनै पनि अप्ठ्यारो हुन नदिकन हामी तपाईँहरूलाई सहयोग गर्नेछौँ। म एउटा शिक्षक पनि भएको नाताले म तपाईँहरूलाई भन्दैछु शिक्षक भनेको 5 गुण बोकेर आएको हुन्छ पथ प्रदर्शक अभिभावक मित्र
मित्र सहयोगी मार्गदर्शक यति गुणमा तपाईहरुले मलाई जुन गुणमा रोज्नु भए पनि हुन्छ पथ प्रदर्शक मानेर मलाई बाटो देखाई माग्दा हुन्छ सहयोगी मानेर साथ माग्दा हुन्छ साथी मानेर मसँग रमाउँदा हाँस्दा नाच्दा हुन्छ गार्जियन मानेर दुःख सुखका कुराहरु गर्दा हुन्छ हैन तपाईहरुले सम्पूर्ण तर्फबाट तपाईहरुका पीर मार्का कुनै कुराहरु अफिसमा गएर सुनाउन सक्नुहुन्न भन्न सक्नुहुन्न ससाना हुनुहुन्छ डराउनुहुन्छ त्यस्ता कुराहरुलाई तपाईहरुले मलाई आफ्नै आमा जस्तै सम्झेर तपाईहरुले शेयर गर्न सक्नुहुनेछ र आज म धेरै समय लिन चाहन्न कार्यक्रम धेरै छ त्यसकारणले गर्दा अन्तिममा म के भन्छु भने कक्षा 12 का आजका गार्जियनहरुले यस कार्यक्रमलाई राम्रोसँग सम्पन्न गर्न सहयोग गर्दिनु होला र कक्षा 11 का भाइबहिनीहरुले एकदमै आफ्ना भएका कला कौशल निपुणता सबै प्रस्तुत गरेर आफूलाई यस स्टेजमा नधकाई नलजाई आएर हाम्रो सामु अझै पहिला भन्दा पनि बढी चिनाउने कोसिस गर्दिनु होला भन्दै फेरि पनि म कलिला कल्या कक्षा 11 का नानीहरुलाई स्वागतम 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 भन्दै म यहाँबाट बिदा हुन चाहन्छु धन्यवाद धन्यवाद।